नमस्कार, म रमेश पोखरेल, जनचेतना मावि र अहिले सैना महिना नगरपालिकाले सञ्चालन गरेको यो भर्चुअल क्लासमा तपाईहरुलाई म कक्षा 8 को गणित विषय अध्ययन गराउनको लागि उपस्थित भएको छु। पक्कै पनि यहाँहरूले कापी किताब कलम अगाडि राखेर अब केही कुरा सिक्नको लागि तत्पर हुनुभएको छ भन्ने मैले अपेक्षा लिएको छु। अब तपाईहरुलाई मैले यसभन्दा अगाडिको क्लासमा एरिया एन्ड भोल्युम अन्तर्गत एरिया पढाएको थिएँ अथवा क्षेत्रफल पढाएको थिएँ भने अब आजको क्लासमा मैले के गर्छु भने तपाईहरुलाई यो आयतन के रहेछ त, आयतन भनेको के हो यसको बारेमा केही कुरा बताउने छु। पक्कै पनि तपाईहरुले ध्यानपूर्वक सुन्नुहुनेछ भन्ने हेर्नुहुनेछ भन्ने अपेक्षा मैले गर्छु। र अब यो आयतन भनेको के हो अथवा यसलाई कसरी बुझौं? आयतन भन्दा बित्तिकै तपाईहरुले के बुझ्नुहुन्छ? अब मैले सामान्य तरिकाबाट यसलाई स्पष्ट पार्छु। तपाईहरुले एउटा ड्रम छ, सिङ्गो ड्रम छ एउटा, त्यो ड्रममा पानी भर्नुहुन्छ। ल यो 1000 लिटरको ड्रम भन्नुहुन्छ अनि त्यसमा पानी भर्नुहुन्छ। त्यस्तै सामान्य तपाईहरुले गाउँघरमा काठको गुल्लीहरु किनेको देख्नुहुन्छ। त्यहाँ बुवा आमाले भनेको सुन्नुहुन्छ नि तपाईहरुले, यति क्युब फुट काठ लिएर आइयो 1500 रुपैयाँ पर्दो रहेछ क्युब फिटलाई भनेको सुन्नु भएको छ नि। त्यही आयतनको कुरा हो त्यो। हामीले गणितमा यसलाई आयतन भनेर पढ्छौं भने सामान्य बोलीचालीमा हामीले त्यसलाई अरु भाषामा बोले पनि तर त्यो एक्ज्याक्ट के हो? आयतन हो। अब तपाईहरुलाई मैले केही एउटा चित्र हेर्नुस्। तपाईहरुले यो चित्रमा तपाईहरुले विज्ञानमा पढ्नु भयो होला। यस्तो कक्षा 8 मा पढ्दै हुनुहुन्छ तपाईहरु भनेपछि तपाईहरुले 7 कक्षामा पढ्नु भयो होला। यसलाई हेर्नुस् त, 7 कक्षाको विज्ञान विषयमा पक्कै पनि पढ्नु भयो यसलाई। एउटा जगमा भोरी पानी राखिएको छ, त्यसमा एउटा बललाई डुबाइएको छ। त्यो बलले त्यो भोरी जगमा पानी भएको भोरी पानीलाई विस्थापन गरेर त्यो पानी चाहिँ केमा झरेको छ? मेजरिङ सिलिन्डरमा झरेको छ। अब त्यो बल जगमा डुबाउँदा त्यसले पानी कति विस्थापन गर्यो त? कति पानी बाहिर पोखियो अथवा मेजरिङ सिलिन्डरमा झर्यो त? त्यो पानी जति झर्छ त्यति नै यो बलको के भयो? आयतन भयो है। अब यो तपाईहरुले विज्ञानमा पढ्नु भयो यसरी। अब तपाईहरुले यसलाई जे जसरी पढ्नु भयो, अब हामीले यसलाई गाउँघरे भाषा अथवा सामान्य भाषामा बुझौं आयतनलाई। आयतनमा पनि हामीले विज्ञान विषयमा पढ्दा अनियमित आकारका वस्तुहरूको आयतन पत्ता लगाउने तरिकामा यसलाई मेजरिङ सिलिन्डर प्रयोग गरेका थियौं। तर हामीले यो गणित विषयमा चाहिँ के गर्छौं भने नियमित आकारका वस्तुहरू तिनीहरूको अध्ययन गर्छौं, तिनीहरूको आयतन कसरी पत्ता लगाउने त्यसको बारेमा पढ्छौं। अब हेर्नुस् है, तपाईहरुले खेल खेल्नुहुन्छ, त्यसमध्ये एउटा यो बल छ। यो बलको आयतन भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईले? बल त खेल्नुहुन्छ सधैँ, तर यसलाई तपाईहरुले गणितीय रूपमा हेर्नु भएको छैन पक्कै पनि। तर अब यसलाई हामीले गणित विषयमा आयतन पढिसकेपछि यसलाई अब बुझौं। तपाईहरुले फुटबल गेम हुँदा कतिको ख्याल गर्नु भएको छ? फुटबल गेम हुँदा त्यो बलको वेट लिइन्छ, त्यसमा कति हावा छ त्यसलाई नापेर मात्रै त्यो बल खेल्न योग्य छ छैन तब मात्रै डिसाइड गरिन्छ। अब हेर्नुस् है, यो बलमा तपाईहरुले हावा भर्नुहुन्छ, त्यो हावा यो बल भित्र कति अटायो होला, कति हावा छ होला भन्नु के हो?
यो बलको आयतन हो। तपाईहरुले बेलुन फुलाउनुहुन्छ मजाले, अब त्यसमा कति हावा छ भन्ने कुरा तपाईहरुलाई थाहै हुँदैन। त्यो बेलुन भित्र पक्कै पनि हावा छ, हावा नभइकन त्यो फुलिन सक्दैन। त्यस्तै बल भित्र हावा छ र मात्रै बल टाइट भएको छ अथवा फुल्लेको छ। त्यसभित्र हामीले कति कुरा राख्यौं, कति कुरा अटायो भन्ने कुरा के हो? आयतन हो। त्यस्तै तपाईहरुले घर हेर्नुहुन्छ, घरलाई निश्चित जग्गामा मात्रै घर बनाइन्छ। त्यो घर बनाइसकेपछि अब त्यसले कति क्षेत्रफल ओगट्यो, पृथ्वीमा त्यसले कति क्षेत्रफल ओगट्यो? त्यो भनेको हामीले प्लेन सतहमा, यसभन्दा अगाडि हामीले समतलीय सतहमा क्षेत्रफल निकाल्ने तरिका पढेका थियौं। त्यही अनुसार अब त्यसमाथि बिल्डिङ बन्यो, एक तल्लाको बिल्डिङ बन्यो भने अब त्यसभित्र कति मान्छे अटाउन सक्छन् होला? त्यो कुरा आयतन हो। तपाईहरुले ड्रममा पानी भर्नुहुन्छ, त्यो कुरा आयतन हो। बलमा हावा भर्नुहुन्छ, त्यो आयतनको कुरा हो। एउटा गाग्रोमा तपाईहरुले पानी भर्नुहुन्छ, त्यो गाग्रोको आयतन हो। अब तपाईहरुले यसलाई गणितीय रूपमा बुझ्दा के गर्नु पर्यो? हामीले कुनै पनि वस्तुमा कति मात्रामा केही कुरा पनि भर्न सक्छौं, कति कुरा राख्न सकिन्छ, त्यो कुरा के हो? आयतन हो। र अब तपाईहरु यो बललाई मैले यसभन्दा अगाडि यो बल भने, अब हामीले गणितमा यसलाई स्फियर भनेर पढ्छौं। स्फियर, गोला। तपाईहरु नझुक्किनु होला, गोला र वृत्तमा फरक छ अथवा स्फियर र सर्कलमा फरक छ। जहिले पनि गोला के हुन्छ? 3D इमेजमा हुन्छ, 3D मा हुन्छ, 3D शेपमा हुन्छ गोला भने वृत्त के हुन्छ? सधैं प्लेन सतहमा अथवा 2D मा मात्रै हुन्छ। तपाईहरुले यसरी बुझ्नु पर्यो। अब तपाईहरुले क्षेत्रफल निकाल्दै हुनुहुन्छ भने त्यो सधैं के हुन्छ? 2D मा हुन्छ। हामीले एउटा गोलाको सतहको क्षेत्रफल निकाल्दै छौं भने एउटा कागजको सपोज तपाईहरुले गोलो बनाउनु भएको छ भने अब त्यसलाई हामीले काटौं अनि प्लेन सतहमा राखौं। त्यसपछि हामीले ग्राफको प्रयोग गरेर पनि यसको क्षेत्रफल निकाल्न सक्छौं। तर आयतनको लागि के गर्नु पर्यो? अब त्यो गोला भित्र चाहिँ कति कुरा अटाएको छ, कुनै पनि चीज त्यसमा कति अटाएको छ भन्ने कुरा नै आयतन हो। त्यसो भने अब तपाईहरुले यस्ता खालका आकृतिहरू सधैं खेल्ने बलको आयतन हुन्छ। त्यस्तै तपाईहरुले दैनिक जीवनमा सधैं प्रयोग गर्ने, हेर्नुस् त, ड्रम। यो ड्रममा सधैं पानी भर्नुहुन्छ, भन्नुहुन्छ तपाईहरु 1000 लिटर अटाउँछ भन्नुहुन्छ। एक पटक अब तपाईहरुले के गर्नु पर्यो भने घरमा भएको ड्रमलाई अब गणितीय माध्यमबाट, गणितको सूत्र प्रयोग गरेर आयतन निकाल्ने तरिका जान्नु पर्यो। के साच्चीकै यसमा 1000 लिटर अटाउँछ त? त्यो ट्राई गर्नु पर्यो तपाईहरुले। अब यो तपाईहरुले ड्रम भनेर बुझ्नु भयो, तर वास्तविक गणितीय जीवनमा चाहिँ यो के हो त? गणितीय रूपमा यसलाई के भनिन्छ? बेलना। बेलनाकार छ नि, हेर्नुस् त, मैले साइडमा देखाएको चित्र र ड्रम मिल्दोजुल्दो छ हो। यसको पिँध के छ? पिँध सर्कल बनेको छ, वृत्ताकार छ र त्यसैगरी यसको ठाडो उचाइ छ। अब आयतन कसरी निकाल्ने कुरा त म भन्छु तपाईहरुलाई, तर हेर्नुस् है, तपाईहरुले दैनिक जीवनमा प्रयोग गर्ने यो ड्रम कस्तो आकारमा छ? बेलना आकारमा छ। अब यसमा यो ड्रममा पानी कति अटाउँछ भन्नु के हो? यो ड्रमको टोटल आयतन हो। तपाईहरुले धेरै कुरा बुझिसक्नु भएको छ। अब म यो चित्र हेर्नुस्, तपाईहरुले यो चित्र तपाईहरुले देखिरहनु भएको छ। यो के हो? एउटा घन अथवा क्यूब हो। यसमा कतिवटा पाटा छन्, कतिवटा साइडहरू छन्? हेर्नुस्, 6 वटा साइडहरू छन्। अथवा हामीले
यसलाई घन किन भन्यो भने सबै साइडहरू इक्वल छन् अथवा बराबर छन् तसर्थ यसलाई हामीले घन भन्यौं। अन्यथा यो अलिकति लाम्चो आकारको, अलिकति सानो, कुनै साइडहरू ठुलो सानो भएको भए हामीले यसलाई के भन्थ्यौं? क्युबोइड अथवा षड्मुखाकार वस्तु भन्थ्यौं। षड्मुखाकार भनेको 6 वटा मुखहरू भएको हुनाले हामीले यसलाई षड्मुखाकार वस्तु भन्थ्यौं। तर यसका सबै पाटाहरू बराबर भएको हुनाले हामीले यसलाई घन भन्यौं, किनकि यसको लम्बाई, चौडाई र उचाइ सबै के हुन्छन्? बराबर हुन्छन्। लम्बाई बराबर चौडाई बराबर उचाइ हुन्छ, तसर्थ यसलाई हामीले घनाकार वस्तु भन्यौं। त्यस्तै लम्बाई, चौडाई र उचाइको साइज फरक छ भने हामीले त्यसलाई के भन्छौं? षड्मुखाकार वस्तु भन्छौं। अब तपाईहरुले एउटा चित्र हेर्नुहोस्। यो चित्रमा तपाईहरुलाई एउटा कार्टुन देखाएका छौं। हेर्नुहोस् त यो कार्टुनमा लम्बाई सेतो लाइन दिएको छ, लम्बाई, त्यसैगरी चौडाई b दिएको छ अनि उचाइ h दिएको छ। मैले तपाईहरुलाई कार्टुनमा किन फोकस गरे भने कक्षा 8 मा तपाईहरुले पढ्नुपर्ने यस्तै षड्मुखाकार वस्तुहरूको आयतन निकाल्न पर्नुपर्छ, त्यसैगरी घनाकार वस्तुहरूको आयतन निकाल्नु पर्नुपर्छ। तसर्थ तपाईहरुले यो चित्रमा हेर्नुहोस्, लम्बाई दिएको छ, चौडाई दिएको छ, उचाइ दिएको छ। अब हामीले यसलाई हेर्दा हेर्नुस् है, लम्बाई ठुलो जस्तो देखिन्छ, चौडाई सानो छ, त्यसैगरी उचाइ के छ? ठुलो, चौडाई भन्दा ठुलो छ, अथवा तीनवटै लम्बाई, चौडाई र उचाइको नाप फरक छ पक्कै पनि। त्यस्तो अवस्थामा तपाईहरुले अब आयतन निकाल्नको लागि के गर्नु पर्यो? त्यस वस्तुको, कुनै पनि वस्तुको, तपाईहरु क्लियर हुनुहोस्, आयतन v बराबर जहिले पनि कुनै पनि वस्तुको आधारको क्षेत्रफल हेर्नुहोस् है, आधार भनेको यहाँ यो कार्टुनमा हेर्नुहोस् है, पिँधको भाग गाढा देखाइएको छ नि, पिँधको भाग हेर्नुहोस्, त्यो भनेको यो कार्टुनको लागि आधार हो। आधारको क्षेत्रफल, आधार कस्तो छ यसको? आयतकार छ। तपाईहरुले यसभन्दा अगाडि पढिसक्नु भएको छ, आयतकार वस्तुको क्षेत्रफल निकाल्ने तरिका के हो? लम्बाई इन्टु चौडाई। तपाईहरुले यसभन्दा अगाडि क्षेत्रफल पढिसक्नु भएको छ, त्यसमा त्यही नियम अनुसार यसको आधारको क्षेत्रफल निकाल्नुहुन्छ। आधारको क्षेत्रफल इन्टु उचाइ, कुनै पनि वस्तुको पिँधको क्षेत्रफल, त्यसको आधारको क्षेत्रफल निकालिन्छ, त्यसपछि त्यसको हाइट जति छ त्यसले गुणन गरिन्छ अथवा मल्टिप्लाई गरिन्छ। यसको आधारको क्षेत्रफल के हुन्छ? l इन्टु b, लम्बाई इन्टु चौडाई। त्यसपछि त्यसलाई उचाइले गुणन गरिदिनुस्, त्यो के हुन्छ? आधारको क्षेत्रफल इन्टु उचाइ अथवा l इन्टु b इन्टु h। अब तपाईहरु आयतन जहिले पनि जहाँ पनि है, यस कुरामा तपाईहरु क्लियर हुनुहोस्। आयतन निकाल्ने कसरी? सबैभन्दा पहिला कुनै पनि वस्तुको आधारको क्षेत्रफल निकाल्नु पर्यो। आधारको क्षेत्रफल निकालिसकेपछि त्यो आएको क्षेत्रफललाई त्यस वस्तुको उचाइले गुणन गर्यौं भने के हुन्छ? त्यस वस्तुको आयतन हामीलाई थाहा हुन्छ। जस्तै आधारको क्षेत्रफल, मैले यसभन्दा अगाडि तपाईहरुलाई एउटा कार्टुन देखाएको थिएँ, त्यसको आधारको क्षेत्रफल के हुन्छ? l इन्टु b, लम्बाई इन्टु चौडाई, किनकि त्यो आयतकार थियो। त्यसको आधार कस्तो थियो? आयतकार थियो, इन्टु उचाइ भनेको h। यसरी तपाईहरुले अब यसलाई कोष्ट हटायौं भने आधारको क्षेत्रफल भनेको l इन्टु b र उचाइ भनेको h भयो। अब कोष्ट हटायौं भने के हुन्छ? l इन्टु b इन्टु h। षड्मुखाकार वस्तुहरूको आयतन हामीले कसरी निकाल्न सक्ने रहेछौं? लम्बाई, चौडाई र उचाइलाई गुणन गर्यौं भने त्यस षड्मुखाकार वस्तुको आयतन पत्ता लाग्दो रहेछ। त्यसो भए अब
अब तपाईहरुले यो आयतन पत्ता लगाइसकेपछि अर्को पनि बुझ्नुस् है। षड्मुखाको आयतन, षड्मुखाको आयतन त के हुँदो रहेछ? v बराबर लम्बाई इन्टु चौडाई इन्टु उचाइ हुँदो रहेछ। त्यसो भए अब घनाकार वस्तु घनको आयतन लेखौं। घनको आयतन, अब घनाकार वस्तुको आयतन के हुन्छ? यही नियम अनुसार लम्बाई इन्टु चौडाई इन्टु उचाइ त हो, किनकि घन पनि एउटा षड्मुखा हो, 6वटा पाटा हुन्छन् त्यसका। त्यसो भए अब एउटा नियम छ फेरि, घनमा के हुन्छ? लम्बाई चौडाई र उचाइ तीनवटै के हुन्छन्? बराबर हुन्छन्। तीनवटै के हुन्छन्? बराबर हुन्छन्। त्यसो भए त हामीले कुनै एउटा ल्याउँ न, लम्बाई इन्टु लम्बाई इन्टु लम्बाई भन्नुस्, अथवा चौडाई इन्टु चौडाई इन्टु चौडाई भन्नुस्, अथवा उचाइ इन्टु उचाइ इन्टु उचाइ भन्नुस्, किनकि यिनी तीनवटै के छन्? बराबर छन् हो। त्यसो हो भने अब तपाईहरुले लम्बाई, मैले लम्बाईलाई लिए, लम्बाई इन्टु लम्बाई इन्टु लम्बाई, त्यसको मतलब L इन्टु L इन्टु L अथवा L क्यूब, तीनवटालाई गुणन गर्यो भने के हुन्छ? L क्यूब हुन्छ। अब किन यस्तो लेख्यौं? L = B = H, लम्बाई चौडाई र उचाइ तीनवटै बराबर भएकोले अब घनाकार वस्तुको आयतन के हुँदो रहेछ? L क्यूब, अथवा कुनै एउटा भुजा दिन्छ हामीलाई, त्यसको क्यूब गर्यौं भने घनाकार वस्तुको आयतन आउँदो रहेछ। त्यस्तै षड्मुखाको आयतन भनेको L इन्टु B इन्टु H रहेछ। अब तपाईहरुले कन्सेप्ट एउटा राख्नु पर्यो कि कुनै पनि वस्तुको आयतन निकाल्दा त्यस वस्तुको आधारको क्षेत्रफल निकालिन्छ र त्यस वस्तुको उचाइले गुणन गर्यौं भने त्यसको आयतन आउँछ। आधारको क्षेत्रफल इन्टु उचाइ, जुनसुकै वस्तुको पनि हामीले आयतन निकाल्दा के गर्छौं भने आधारको क्षेत्रफल इन्टु उचाइ। अब तपाईहरुलाई एउटा ड्रम, एउटा यस्तो बेलनाकार ड्रम मैले यसभन्दा अगाडि देखाइसके, यसको क्षेत्रफललाई त्यही आधार इन्टु उचाइ नै गर्ने हो। हेर्नुस्, आधारमा के छ? वृत्त छ, वृत्तको क्षेत्रफल निकाल्नुस्। वृत्तको क्षेत्रफल के हो? πr² हो, आधारको क्षेत्रफल। अनि यसको उचाइ h, πr² इन्टु h अथवा πr² h। ल हेर्नुस् त, ड्रमको क्षेत्रफल, सरी ड्रमको आयतन, यो ड्रममा कति पानी अटाउँछ भन्ने कुरा थाहा पाउनलाई के गर्न सकिने भयो? πr² h सूत्रको प्रयोग गर्यौं। हामीसँग एउटै नियम छ, जहिले पनि आयतन निकाल्ने के हो? आधारको क्षेत्रफल इन्टु उचाइ हो। त्यसो भयो भने यो ड्रमको लागि आधार के हो? वृत्त हो। त्यसपछि हामीलाई उचाइ दिएकै छ, आधारको क्षेत्रफल πr² इन्टु h गर्यौं भने ड्रमको आयतन आयो। अब तपाईहरुले चित्रमा हेर्नुस् एकपटक। तपाईहरुलाई चित्रमा स्क्वायर युनिट र क्यूब युनिट भनेर देखाइएको छ। चित्र हेर्नुस् त एकपटक। स्क्वायर युनिट, क्यूब युनिट हेर्नुस् है। अब यसमा पहिलो चित्र हेर्नुस्। पहिलो चित्र कस्तो शेपमा बनेको छ? 2D शेपमा बनेको छ, अथवा यो प्लेन सतहमा बनेको छ। प्लेन सतहमा भएको चीजलाई तपाई हातमा लिएर खेलाउन मिल्दैन। हेर्नुस् है, 2D मा भएका कुनै पनि वस्तुहरूलाई तपाई हातमा लिने, त्यसलाई महसुस गर्न सक्नुहुन्न। मैले अहिले भर्खरै व्हाइट बोर्डमा एउटा चित्र बनाए भने त्यो चित्रलाई तपाई हातमा लिएर खेलाउन मिल्छ? मिल्दैन। हामीले
अब यो 2D मा बनेका कुनै पनि सेपहरू छन् भने त्यो के हो, त्यसको हामीले के निकाल्छौँ, एरिया निकाल्छौँ। एरिया जहिले पनि के हुन्छ, स्क्वायर युनिटमा हुन्छ। चित्रमा हेर्नुहोस् त, तल लम्बाई र चौडाई एरो लगाएर देखाइएको छ। सपोज 5 cm र 6 cm छ भने 5 × 6 कति हुन्छ, 5 र 6 लाई मल्टिप्लाई गर्यौं भने हेर्नुहोस् है, यो चित्र बनाए मैले भर्खरै एबीसीडी। केमा बनाए त, व्हाइट बोर्डमा बनाए। अब मैले यो चित्रलाई लिन्छु अनि हातमा मजाले राखेर हेर्छु भन्न मिल्छ, मिल्दैन। 2D मा छ, यो 2D मा छ। अब यो समतल सतहमा छ, यसलाई हामीले देख्न त सक्यौं तर हातमा लिएर महसुस गर्न सकेनौं। अब यस्ता 2D मा बनेका कुराहरूको हामीले के गर्छौं, क्षेत्रफल निकाल्छौं जहिले पनि है। तपाईहरु क्लियर हुनुहोस्। अब यसको क्षेत्रफल लम्बाई र चौडाई दिएको छ भने क्षेत्रफल के लेख्छौं, L × B, लम्बाई इन्टु चौडाई निकाल्छौं। र यसको युनिट स्क्वायरमा हुन्छ। हेर्नुहोस् है, सपोज यो L मिटर छ, अर्को B मिटर छ है, मिटरमा छ, यसको नाप के छ, मिटरमा छ भने L र B मल्टिप्लाई हुँदा m र m पनि त मल्टिप्लाई हुन्छ नि, एकाइ पनि मल्टिप्लाई हुन्छ, m × m हुन्छ। त्यसो हो भने त L × B m स्क्वायर भयो। हेर्नुहोस् त, m र m मल्टिप्लाई गर्यौं, त्यसपछि यो के भयो, मिटर स्क्वायर भयो। अथवा यो क्षेत्रफल हामीले जहिले पनि के गर्छौं, स्क्वायर युनिटमा लेख्छौं। अब त्यस्तै चित्रमा फेरि एकपटक हेर्नुहोस्। अर्को छ क्यूब युनिट। क्यूब युनिट छ, यसमा हेर्नुहोस् त, एकाइ के छ, cm क्यूबमा छ। अनि यो चित्र हेर्नुहोस् त, यस्तो खालको चित्रहरू त हामी दैनिक जीवनमा प्रयोग गर्छौं त। तपाईहरुले कुनै पनि सामान पसलमा किन्न जाँदा के गर्नुहुन्छ, कार्टुनमा राखेर ल्याउनुहुन्छ। यस्तै त हुन्छ। कार्टुनलाई त तपाईले मजाले पल्टाई हेर्न सक्नुहुन्छ। त्यसो हो भने यिनी क्यूब युनिटहरू के छन्, हामीले सजिलैसँग महसुस गरेर त्यसमा कुनै पनि कुरा राख्न सक्छौं। त्यसमा कुनै कुरा राख्न सक्छौं, त्यो के हो, त्यस्ता 3D सेपहरूको हामीले के गर्छौं, आयतन पत्ता लगाउँछौं। के त्यसो भए 3D इमेजहरूको क्षेत्रफल छैन? क्षेत्रफल छ त, आयतन मात्रै होइन, क्षेत्रफल छ। क्षेत्रफल किन छ? अब यो 3D इमेजमा हेर्नुहोस् है, 3D इमेजमा हेर्नुहोस्, क्यूबिक युनिट भनेर छ, त्यसमा हेर्नुहोस् त, यसको हामीले चारैतिरको भाग, चारवटा भित्ताहरू छ, त्यसमा हामीले कलर गर्न सक्छौं। माथिको र पिँधको भागमा कलर गर्न सक्छौं। बाहिरबाट यसलाई हामीले कलर गर्यौं भने त्यो बाहिरी भाग के हो, यसको क्षेत्रफल हो, यसको क्षेत्रफल। तर त्यही कार्टुन भित्र हामीले केही कुरा राख्यौं, भर्यौं भने के हो, त्यो कार्टुनको आयतन हो। अब यसलाई मैले त यसभन्दा अगाडि भने तपाईहरुलाई 2D मा हुन्छ जहिले पनि क्षेत्रफल निकाल्दा हामीले के गर्छौं, प्लेन सतहमा राखेर गर्छौं भने। त्यसो हो भने 3D लाई अब कसरी प्लेन सतहमा राख्ने त? यो कार्टुनलाई तपाईहरु चेत्नुस्। अब मजाले एक-एकवटा पाटा निकाल्नुस्। 6 वटा पाटा हुन्छन्, 6 वटा पाटा हुन्छन्। तिनी पाटाहरूलाई के गर्नुस्, एउटा ग्राफमा बिछाउनुस्। ग्राफमा बिछाइसकेपछि अब गन्नुस्, कति भयो, कति आउँछ क्षेत्रफल। एउटा कार्टुनलाई पनि हामीले प्लेन सतहमा राख्न सक्यौं, सतहमा राखेर क्षेत्रफल निकाल्न सक्यौं। अब हामीले नितान्त आयतन पढ्दै छौं, तसर्थ अब यो कार्टुनको आयतन चाहिँ कसरी निकाल्ने भन्ने कुरा तपाईहरुलाई भनिसके। एउटा कार्टुन कस्तो हुन्छ, षड्मुखाकार हुन्छ, त्यसको आयतन निकाल्ने हो आधारको क्षेत्रफल इन्टु उचाइ, अथवा
लम्बाई इन्टु चौडाइ इन्टु उचाइ। लम्बाई इन्टु चौडाइ भनेको आधारको क्षेत्रफल हो र कुनै पनि वस्तुको उचाइ भनेको के हो? हामीलाई त्यसको हाइट अथवा कुनै ठाउँमा तपाईहरुले उचाइ भनेको मोटाइ पनि हुन सक्छ। नझुक्किनुहोस्। अब एउटा किताबको आयतन निकाल्नु पर्यो भने के हुन्छ तपाईहरुले? तपाईहरुले त्यसको सुरुको गाताको लम्बाई र चौडाइ नाप्नुहुन्छ र अब त्यसको मोटाइ नाप्नुहुन्छ। कति मोटो छ? त्यो मोटाइ भनेको के हो? यहाँ उचाइ हो है। अब तपाईहरुले यो चित्र हेर्नुस्। यो चित्र तपाईहरुलाई क्यूबको चित्र देखाएको छु मैले। अब यो चित्रमा फर्स्ट चित्रमा हेर्नुस् है। 1 मिटर क्यूब, सबैमा 1 मिटर क्यूब 1 मिटर क्यूब छ। किन यस्तो भयो होला? यो कस्तो छ भने घन जस्तो छ। एउटा टुक्रालाई मात्रै हेर्नुस्, छेउको टुक्रालाई मात्रै हेर्नुस् है। मैले 1 मिटर क्यूब सुरुको लेखेको छु नि, त्यसलाई एउटा टुक्रा सपोज तपाईको हातमा छ। त्यसको लम्बाई चौडाइ र उचाइ बराबर छ अथवा 1 मिटर लम्बाई 1 मिटर चौडाइ र 1 मिटर उचाइ छ भने अब हामीले यसको आयतन निकाल्दा के भयो? लम्बाई इन्टु चौडाइ इन्टु उचाइ गर्छौं। अब यो आयतन कति आयो? 1 मिटर क्यूब भयो। अब तपाईहरुलाई मैले एउटा कुरा यहाँ बुझाउँदै छु, ध्यान दिएर हेर्नुस्। यहाँ कतिवटा 1 मिटर क्यूब छन्? 1 2 3 4 5 6 7 8 9 9 वटा 1 मिटर क्यूब छ। अब तपाईहरुले एउटा टुक्राको आयतन त 1 मिटर क्यूब रहेछ भन्ने कुरा थाहा पाउनु भयो। त्यसोभए यो सिंगो चित्र छ नि, यो सिंगो चित्र फर्स्ट चित्र हेर्नुस्। त्यसको जम्मा आयतन कति रहेछ? जम्मा आयतन 9 वटा छ टुक्रा। एउटा टुक्राको आयतन हो 1 मिटर क्यूब भने अब 9 वटा टुक्राको कति भयो? 9 मिटर क्यूब। यसको जम्मा आयतन कति रहेछ? 9 मिटर क्यूब। मिटर क्यूब मात्रै भन्ने होइन है, नझुक्किनुहोस् तपाईहरु। यसमा सिएम क्यूब एकाइ कुन नापमा लिएको छ, हामीले नाप कुन एकाइमा लिएका छौं त्यो अनुसार हुन्छ। यसमा फिट पनि हुन सक्छ, माइल हुन सक्छ, सेन्टिमिटर, मिलिमिटर, यसमा जुन पनि एकाइ हुन सक्छ। तपाईहरु नझुक्किनुहोस्। अब तपाईहरुले फर्स्ट चित्रमा देखिसक्नु भयो 9 मिटर क्यूब, त्यसको आयतन हामीले देख्यौं। अब दोस्रो चित्रमा हेर्नुस् है। दोस्रो चित्रमा हेर्नुस्। यसमा के छ? अघि हामीले एउटा टुक्रा थियो, एउटा टुक्राको जम्मा जम्मी 9 मिटर क्यूब। फर्स्ट चित्रमा यसको जम्मा जम्मी आयतन 9 मिटर क्यूब छ भन्यौ। त्यसो भए त्यस्तै यसमा त 3 वटा टुक्राहरू जोडेको छ त। सेकेन्ड चित्रमा 3 वटा टुक्रा जोडेको छ। त्यसो हो भने अब यो सेकेन्ड चित्रको जम्मा आयतन कति होला? सेकेन्ड चित्रको जम्मा आयतन कति होला? मैले यसबाट तपाईहरुलाई बुझाउन खोजेको के हो भने तपाईहरुले आयतनहरू पत्ता लगाइसकेका जतिवटा टुक्रा छन् सबैलाई के गर्न मिल्छ? जोड्न मिल्छ। आयतनहरूलाई जोड्न मिल्छ। तर यो क्षेत्रफलको हकमा लागू हुँदैन। यो आयतनमा मात्रै हो। तपाईहरु क्लियर हुनुस् है। आयतनमा हामीले जतिवटा टुक्राको पनि आयतनलाई के गर्न मिल्छ? जोड्न मिल्छ। अब सेकेन्ड चित्रमा हेर्नुस्। पहिलो चित्रमा कति थियो? 9 मिटर क्यूब आयतन थियो भने अब दोस्रो चित्रमा त्यस्तै 3 वटा लेयरहरू खप्टाइएको छ। त्यसो हो भने पहिलो चित्रको आयतन, पहिलो लेयरको आयतन 9 मिटर क्यूब, सेकेन्डको 9 मिटर क्यूब, थर्डको 9 मिटर क्यूब। अब 3 वटालाई जोड्नुस्। जोड्दा कति भयो? 9 × 3 अथवा 9 + 9 + 9 गर्नुस् 27 मिटर क्यूब। अब सेकेन्ड चित्र तपाईहरुले अघि देखिसक्नु भएको छ। त्यसको आयतन कति भयो? 27 मिटर क्यूब आयतन भयो। अब तपाईहरुले यति कुरा बुझिसकेपछि आयतनलाई जोड्न मिल्दो रहेछ। आयतन भनेको एक्ज्याक्ट त्यसभित्र कति कुरा अटाउँछ भन्ने कुरा रहेछ।
यो कुरा थाहा पाइसक्नु भएको छ। त्यसो हो भने अब तपाईहरुले एकपटक चित्रमा हेर्नुस्। तपाईहरुलाई यसभन्दा अगाडि पनि भनिसकेको छु मैले, एउटा कार्टुन छ र त्यसको तल हेर्नुस्, आयतन v बराबर आधारको क्षेत्रफल इन्टु उचाइ अथवा लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। हामीले यस्तो गर्यौं भने अब कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूले आयतन भन्ने कुरा सबै गर्न सक्नुहुन्छ पक्कै पनि। यति कुरा क्लियर रूपमा बुझ्नुभयो भने तपाईहरुले पक्कै पनि गर्न सक्नुहुन्छ। अब हरेक कुराको आयतन निकाल्दा के रहेछ, सबैभन्दा पहिला आधारको क्षेत्रफल निकाल्ने, त्यसपछि त्यस वस्तुको उचाइले गुणन गर्यौं भने के हुँदो रहेछ, कुनै पनि वस्तुको आयतन पत्ता लाग्दो रहेछ। अब तपाईहरुलाई मैले एउटा प्रश्न स्क्रिनमा देखाउँछु। एउटा बाकसको लम्बाइ 30 cm, चौडाइ 20 cm र उचाइ 10 cm छ भने उक्त बाकसको आयतन निकाल्नुहोस्। अब यो आयतन चाहिँ हामीले कसरी निकाल्ने त? यति बेर तपाईहरुले आयतन भनेको के हो भन्ने कुरा बुझिसक्नु भयो भने अब यो क्वेशनको सायद तपाईहरुले सल्भ गरिसक्नु भयो। गर्नु भएको छैन भने एकपटक म गरेर देखाउँछु। यो क्वेशनमा हेर्नुस् है, एउटा बाकसको लम्बाइ 30 cm, मैले क्वेशन तपाईहरुले लेखिसक्नु भयो, मैले सोलुसन गरेर देखाउँछु। यहाँ उक्त बाकसको लम्बाइ कति छ? लम्बाइ L बराबर 30 cm, चौडाइ B बराबर 20 cm र उचाइ H बराबर 10 cm। त्यसो भए हामीलाई सोधेको के हो? आयतन V बराबर हामीलाई थाहा छैन। अब हामीले पत्ता लगाउने के हो? आयतन हो। उक्त बाकसमा तपाईहरुले अब सपोज कति कपडा राख्न सक्नुहुन्छ, त्यही नै हामीले पत्ता लगाउँदै छौं। त्यसो हो भने हामीलाई के कुरा थाहा छ? आयतन V बराबर भोल्युम, V बराबर लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। लम्बाइ इन्टु चौडाइ भनेको त्यसको त्यो बाकसको पिँधको क्षेत्रफल हो, त्यसलाई हामीले त्यो बाकसको उचाइले गुणन गर्यौं। त्यसो भए 30 इन्टु 20 इन्टु 10। अब एकाइ एकमुष्ट मैले लास्टमा लेख्छु, तर हेर्नुस् है, यसलाई यसरी लेखेको 30 cm इन्टु 20 cm इन्टु 10 cm। अब हामीले के गर्छौं भने यसमा एकाइलाई गुणन गर्छौं अनि यो अंक र यो अंकलाई गुणन गर्छौं। 6 कति भयो? 6000 cm क्यूब। हेर्नुस्, अब यसको उक्त बाकसको आयतन कति रहेछ? 6000 cm क्यूब। cm क्यूब किन लेखे? एउटा cm, दुईवटा cm र तीनवटा cm लाई गुणन गर्दा के भयो? cm क्यूब भयो। आयतन जहिले पनि क्यूब युनिटमा हुन्छ, यसभन्दा अगाडि तपाईहरुले बुझिसक्नु भएको छ। त्यसो हो भने अब उक्त बाकसको आयतन कति रहेछ? 6000 cm क्यूब। यसरी तपाईहरुले आयतन निकाल्न सक्नुहुन्छ। अब तपाईहरुलाई मैले थप क्वेशनहरु दिन्छु, हेर्नुस् है। अब सेकेन्ड र थर्ड क्वेशन हेर्नुस्। सेकेन्ड र थर्ड क्वेशन, एउटा षड्मुखा भन्ने बित्तिकै नझुक्किनुस्। तपाईसँग अगाडि कार्टुन छ एउटा, षड्मुखा भनेकै त्यही हो। षड्मुखाको चौडाइ 9 cm, उचाइ 8 cm र
त्यसको जम्मी आयतन 720 cm। यहाँ क्युब हुनुपर्नेमा स्क्वायर भएछ है, यो क्युब हुनुपर्छ, cm क्युब सच्याउनुहोस् है। cm क्युब भए सडमुखाको लम्बाइ पत्ता लगाउनुहोस्। गजबको क्वेसन छ। तपाईहरुलाई कक्षा 8 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरुलाई परीक्षामा सोध्न सकिने क्वेसन यस्तै हुन्। लम्बाइ चौडाइ कुनै दुईवटा नापहरु दिएको छ र त्यसको आयतन दिएको छ। अब एउटा नाप पत्ता लगाउनु पर्यो भने अब त्यसलाई हामी कसरी गर्न सक्छौं हेर्नुस् है। आयतन v बराबर तपाईहरुले लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ बुझिसक्नु भएको छ। यति बुझ्नु भयो भने अब तपाईहरुलाई जे दिएको छ त्यसलाई यही यिनैहरुको ठाउँमा राख्नुहोस्। आयतन कति दिएको छ 720 दिएको छ। त्यसैगरी लम्बाइ हामीलाई दिएको छैन, l नै राखौं। चौडाइ कति छ, चौडाइ भनेको तपाईहरुलाई 9 cm दिएको छ, 9 इन्टु त्यसैगरी उचाइ 8 दिएको छ। त्यसो भए अब मैले सेकेन्ड क्वेशनको सल्भ भन्दै छु है, तपाईहरुलाई हिन्ट दिन्छु, त्यही अनुसार गर्नुहोस्। अब आयतन 720 छ, त्यसैगरी लम्बाइ हामीले पत्ता लगाउनु पर्ने हो। यसको चौडाइ 9 छ, उचाइ 8 छ। यस्तो अवस्थामा 720 लाई जस्ताको तस्तै राखौं, l इन्टु अब यिनी अंकहरुलाई गुणन गरौं, 8 9 9 8 72। अर्थात अब हेर्नुस् है, यो 72 ले यो 720 लाई भाग जान्छ, अथवा हामीले यसलाई अपनमा ल्याउन सक्छौं, डिभाइडमा ल्याउन सक्छौं। 720 डिभाइड बाइ यो अंकलाई अंकका मुनि लैजाउँ, 72 इजिकल्स टु यता के बाँकी रह्यो, l मात्रै बाँकी रह्यो। अर्थात 72 1 पटक गयो, 0 को 0। त्यसो भए 10 इजिकल्स टु l। तसर्थ लम्बाइ l बराबर कति रहेछ 10 cm। सजिलै निकाल्न सकियो। अब त्यसैगरी तपाईहरुले तेस्रो क्वेशन हेर्नुस्। तेस्रो क्वेशन, एउटा 6 cm लम्बाइ भएको घनको भित्र 2 cm लम्बाइ भएको कतिवटा घन अटाउलान्। यस्तो क्वेशन छ, 6 cm लम्बाइ भएको घनको भित्र 2 cm लम्बाइ भएको कतिवटा घनहरू अटाउलान्। अब तपाईहरुले घन भन्ने बित्तिकै क्लियर हुनु पर्यो, त्यसको लम्बाइ चौडाइ र उचाइ तीनवटै के छन्, बराबर छन्। त्यसो भए हामीले l बराबर एउटा ठूलो घन छ, ठूलो सपोज मान्नुहोस् लम्बाइ चौडाइ र उचाइ बराबर भएको तपाईसँग एउटा कार्टुन छ। एउटा कार्टुन छ, त्यसको लम्बाइ 6 cm छ, चौडाइ पनि 6 cm छ र उचाइ पनि 6 cm छ। अब तपाईहरुले के गर्नुस् भने त्यो सिंगो कार्टुन, ठूलो कार्टुन जुन छ 6 cm लम्बाइ चौडाइ र उचाइ भएको कार्टुन छ, त्यसको आयतन निकाल्नुहोस्। कसरी, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ गर्नुहोस्। अब त्यति निकालिसकेपछि तपाईहरु के गर्न सक्नुहुन्छ, अब फेरि दोस्रो घनतिर जानुस्। सानो घन छ नि तपाईहरुसँग, कति 2 cm, कुनै एउटा साइड 2 cm। घन भन्ने बित्तिकै तीनवटै साइडहरु के छन्, बराबर छन् भन्ने कुरा बुझ्नु भयो तपाईहरुले। त्यसो भए लम्बाइ 2 cm, चौडाइ 2 cm र उचाइ 2 cm। अब तपाईहरुले के गर्नुहुन्छ, सानो घनको पनि आयतन निकाल्नुहुन्छ। अब तपाईहरुले प्र्याक्टिकली पनि गर्न सक्नुहुन्छ। एउटा कार्टुन लिनुस् ठूलो, अनि सानो कार्टुनहरु थुप्रै लिएर आउनुस्। थुप्रै कार्टुनहरु लिएर आउनुस्, त्यसमा राख्दै जानुस् मजाले। कार्टुन भित्र राख्नुस्। आयतन भनेको त्यही हो, हामीले भित्र कति कुरा राख्न सक्छौं भन्ने कुरा के हो, आयतन हो। त्यसो हो भने अब ठूलो कार्टुनमा साना कार्टुनहरु राख्दै जानुस्, त्यसमा कति अटाउँछ। त्यसभित्र जति कार्टुनहरु अटाए ती कार्टुनहरुको आयतनलाई, एउटा कार्टुनको आयतन निकाल्नुस् र सबै कार्टुनहरुको आयतनलाई जोड्नुस्।
र एक साइड राख्नुस्। अब ठुलो कार्टुनको आयतन निकाल्नुस् र एक साइड राख्नुस्। अब हेर्नुस् दुईवटै आयतनहरू के हुन्छन्, इक्वल हुन्छन्। अब तपाईहरुलाई क्वेशनले सोधेको के हो भने एउटा 6 cm लम्बाई भएको घनाकार कार्टुन छ, एउटा चाहिँ 2 cm लम्बाई भएको एउटा घनाकार सानो कार्टुन छ। अब त्यही 2 cm घनाकार कार्टुनहरू त्यो 6 cm लम्बाई भएका घनाकार कार्टुन भित्र कतिवटा राख्न सकिन्छ सोधेको त्यही हो। अब तपाईहरुले यसलाई सजिलै के गर्न सक्नुहुन्छ भने अब तपाईहरुले घनाकार वस्तुको आयतन भन्ने बित्तिकै एल क्यूब भन्ने कुरा बुझिसक्नु भएको छ। यसभन्दा अगाडि मैले भनिसकेको छु। अब यही सूत्रको प्रयोग गर्दै ठुलो कार्टुनको आयतन निकाल्नुहोस्, त्यसलाई क्यापिटल भी लेख्नुहोस्, क्यापिटल भी लेख्नुहोस्, त्यसको आयतन निकाल्नुहोस् L * B * H गरेर। त्यसैगरी अब फेरि सानो कार्टुन पनि छ हामीसँग, किनकि ती साना कार्टुनहरू ठुलो कार्टुनमा कति भर्न सकिन्छ भन्ने कुरा थाहा पाउनु छ हामीलाई। त्यसो हो भने त्यसलाई स्मल भी लेख्नुहोस्, त्यसको आयतन पनि L * B * H, अर्थात् हामीसँग लम्बाई चौडाई र उचाइ बराबर भएको हुनाले L क्यूब, यसको पनि तीनवटै भुजाहरू बराबर भएको हुनाले यसको पनि L क्यूब। दुईवटैको आयतन निकाल्नुहुन्छ। अब त्यसो हो भने जम्मा अटाउने कार्टुनको संख्या, घनको संख्या लेखौं। क्वेशनले घन भनेको छ। घनको संख्या बराबर के हुने भयो, घनको संख्यालाई n मानौं। n बराबर के हुने भयो, n बराबर धेरै आयतनलाई थोरै आयतनले भाग गरौं, क्यापिटल भी अपन स्मल भी। यति गर्नुभयो भने के हुन्छ, संख्या आउँछ। त्यसभित्र कतिवटा कार्टुन हटाए भन्ने कुरा थाहा पाउन सकिन्छ। यति गर्नुभयो भने तपाईहरुले कक्षा 8 मा भएको आयतन सजिलैसँग गर्न सक्नुहुन्छ। तपाईहरुलाई अब के त्यसो भए यति बाकसको यस्ता षड्मुखाकार वस्तुहरूको आयतन निकाल्न सके भयो? यस्तो जिज्ञासा छ भने अब तपाईहरुले के बुझ्नुस् भने सपोज यो एउटा षड्मुखाकार वस्तु हो, त्यसैगरी यो एउटा मार्कर हेर्नुस्, यो मार्कर कस्तो छ, बेलनाकार छ। मैले अब तपाईहरुलाई कक्षा 8 मा त नितान्त षड्मुखाकार वस्तुहरू छन् है, तर तपाईहरुलाई यो डिफरेन्टको कुरा देखाउँदै छु। एउटा षड्मुखाकार छ, एउटा के छ, बेलनाकार छ। अब तपाईहरुलाई चित्रहरू कस्तो गराएर दिन्छ भने यसरी जोडेर दिन्छ। यसरी जोडेर दियो भने अब यसको आयतन निकाल्नु पर्यो। तपाईहरु अब ढुक्क हुनुहोस्, मैले यसको आयतन निकाल्छु छुट्टै, यसको आयतन निकाल्छु छुट्टै, दुईटालाई ल्याएर जोड्दिन्छ। आयतन त जोड्न मिल्छ मजाले। त्यसो भए यो संयुक्त वस्तुको आयतन आयो। अब तपाईहरुले जतिवटा बाकस जोडेर दिए पनि के गर्न सक्नुहुन्छ, मजाले आयतन निकाल्न सक्नुहुन्छ। अब एउटा घर निश्चित जग्गामा बनिसक्यो भने अब त्यो घरभित्र मान्छे कति अटाउँछन्, मानौ 50 जना अटाउँछन् एउटा घरमा। अब त्यसमा तालो थप्यौं भने, अर्को तालो थप्यौं भने के हुन्छन्, तल 50 माथि 50, दुईटालाई जोड्नुस्, त्यो जम्मा घरमा कति 100 जना अटाउँछन्। फेरि तेस्रो तल थप्यौं भने कति, थप 50 जना अटाउँछन्। त्यसो भने 150 पुग्यो। तसर्थ हामीले वस्तुहरू जस्तो सुकै हुन् तर तिनीहरूको आयतनलाई जोड्न मिल्छ, आयतनलाई जोड्न सकिन्छ। अब तपाईहरु क्लियर रूपमा यस्तो चित्रहरू छ भने, यस्तो जोडेको चित्रहरू छ भने त्यसलाई हामीले यस वस्तुको आयतन छुट्टै, यस वस्तुको आयतन छुट्टै, दुईटालाई ल्याएर जोड्देऊ भने के भयो, त्यो संयुक्त वस्तुको आयतन आयो। अब विद्यार्थी भाइ बहिनीहरूले मैले यति बेर तपाईहरुलाई थुप्रै कुरा बताएँ, पक्कै पनि यो आयतनको बारेमा क्लियर हुनुभयो भन्ने कुरा मैले अपेक्षा गरेको छु। तपाईहरुले एउटा सूत्र मात्रै सम्झिनु पर्यो, आयतन V बराबर आधारको क्षेत्रफल इन्टु उचाइ। यति कुरा तपाईहरुले मनमा लिनुभयो भने अवश्य पनि जुनसुकै वस्तुको पनि आयतन निकाल्न सक्नुहुन्छ। र आजको क्लासमा तपाईहरुलाई मैले आयतन भन्ने कुरा
के रहेछ भन्ने कुरा बुझाएँ। अब तपाईहरुले यसलाई व्यवहारिक रूपमा घरमा बुबा आमाले काठ किनेर ल्याउनुहुन्छ, यति क्युफिट भन्नुहुन्छ, त्यो क्युफिट सत्य छ कि छैन अब तपाईहरुले पत्ता लगाउनु पर्यो। तपाईहरुले त्यसको क्युफिट सत्य छ कि छैन भन्ने कुरा पत्ता लगाउनु पर्यो। त्यो काम अब तपाईहरुले घरमा बसेर गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै आजको लागि तपाईहरुलाई आयतन बारे यति कुरा बताएँ। आगामी क्लासहरुमा पनि तपाईहरुलाई यसै गरी थप कुनै पनि विषयवस्तुमा जानकारी गराउनको लागि उपस्थित हुनेछु भन्दै साझा टेलिभिजनलाई र सैना मैना नगरपालिकालाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।